यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकबेन्द म सुशील पाण्डे संसद भनेको जनताको समस्या राष्ट्रका मुद्दाहरूमाथि गहन गम्भीर छलफल गरेर नीति निर्माण गर्ने कानुन र विधान बनाउने ठाउँ हो संसद आम जनताको प्रतिनिधि स्थल हो र त्यहाँका जनप्रतिनिधिहरूले जनताका समस्या र रा राष्ट्रलाई सम्बोधन गर्ने किसिमबाट आफ्ना कुराहरू मर्यादापूर्वक राख्ने अन्तर्राष्ट्रिय संसदीय अभ्यास हो तर नेपालमा भने संसदले खेल्नुपर्ने जस्तो भूमिका खेल्न नसकेको अथवा राजनीतिक दलहरूले आफ्नो राजनीतिक एजेन्डालाई मात्रै त्यहाँ उठाउने गरेको र जनताका दुःख दर्द राष्ट्रका समस्यालाई भने नजरअन्दाज गर्ने गरेको अथवा तफसिलको विषय बनाउने गरेको भन्ने खालका आलोचनाहरू सुन्ने गरिन्छ आखिर संसदमा जनप्रतिनिधिहरूले जनताका समस्यालाई कसरी उठान गरिरहेका छन् र त्यो समस्यालाई सम्बोधन गर्ने किसिमबाट कसरी छलफल गरिरहेका छन् त आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद ल संसदमा तपाईँहरू आफ्ना राजनीतिक एजेन्डा अनि कुण्ठा आग्रह पूर्वाग्रह मात्रै उठाइरहनु भएको छ कि जनताका दुःख जनताका समस्या राष्ट्रलाई सबै मिलेर कसरी सम्बोधन गर्ने बिचको बाटो अथवा राम्रो बाटो के होला भनेर गहन गम्भीर छलफल पनि गर्नुहुन्छ यहाँहरू के गरिरहनु भएको छ हामी छलफल गरिरहेछौँ तपाईँले संसद हेर्नु भएको छ भने त तपाईँले मलाई यो क्वेसन सोध्दै सो नसोध्नुपर्ने हो तर संसदमा त यहाँहरूको आक्रोश बढी सुनिन्छ आग्रह पूर्वाग्रह एकार्कोलाई गाली गलोजमा उत्रिरहनु भएको हुन्छ मैले कुन दिन गाली गरेँ मैले मात्रै होइन क्या समग्रमा संसदको कुरा गरिराखेको छु अरू कसले गाली गरेर त्यसको मलाई के महत्त्व बुरा भयो संसदको एउटा प्रतिनिधिको हैसियतले तपाईँले त्यसमा ध्यान दिनुपर्छ संसदले मुख्य त कसरी काम गर्छ हामीले अहिले पनि नीतिगत रूपमा चलाउने भनेको संसद संसारको सबभन्दा ठुलो कुरा संसदका सांसदहरूले कानुन मान्नुपर्छ हामीले नीति मानेनौँ भने अरूलाई नीति मानौँ भनेर भन्नुपर्ने कुनै अर्थ छैन तर मेरो हकमा भन्ने हो भने मैले सरकारलाई सुझाव दिँदाखेरि पनि तथ्यका आधारमा कुनै पनि डाटाका आधारमा तपाईँ यसो गर्नुहोस् भने सुझावसहित हामीले त्यो कुरा गर्छौँ कुनै पनि आरोप तपाईँलाई लागेको आरोप आजकै घटना हेर्ने हो भने तपाईँले जुन ढङ्गबाट नियमापत्ति गर्दै प्रधानमन्त्रीको राजीनामा माग्नुभयो संसदीय मर्यादा नै थाहा रहेनछ नियमापत्ति भन्ने के हो थाहा रहेनछ भन्ने आरोप त माओवादी केन्द्रका सांसदहरूले लगाइरहनु भएको छ नि यहाँमाथि होइन जसलाई कुनै ज्ञानै छैन उहाँहरू त्यो नियम संसदको निमावली बनाउँदाखेरि उहाँ बस्नु भएको थियो म हो त्यसको सदस्य संसदको निमावलीको कानुन बनाउने जुन कानुन हामीले बनायौँ ल्यायौँ त्यही कानुन उहाँले पारित गरे उहाँ त त्यहाँ कहीँ सदस्य पनि छैन र जसले कानुन बनायो जसले नियम बनायो उसैलाई क्वेसन उहाँलाई लाज लाग्नुपर्ने हो र तपाईँलाई दफासहित भनिदिन्छु म नेपालको अहिले संसदको निमावली दुई हजार उनासीको नियम छब्बिस अन्तर्गत तपाईँको प्रधानमन्त्रीलाई कुनै पनि संसदको सदस्यले माथि नियम आपत्ति गर्न पाइन्छ जो नीतिभन्दा बाहिर भयो भने आजको विषयवस्तु के थियो भने देशको प्रधानमन्त्री यो त पत्रकारहरूले नै उठाउनु पर्ने कुरा हो हामी सांसदभन्दा पनि सरकारवाला निकायले उठाउनुपर्ने कुरा हो देशको प्रधानमन्त्रीलाई युद्ध अपराधको मुद्दामा सर्वोच्च अदालतमा सम्बन्धित अदालतमा मुद्दा दर्ता हुन्छ तारेकसम्म तोक्छ अदालतले अनि प्रधानमन्त्री चाहिँ तपाईँको राजीनामा रा, नदिएर नैतिकहीन भएर बस्नुहुन्छ संसारको कुन देशमा छ भन्नुहोस् त सम्मानित सर्वोच्च अदालतले त्यो पनि जघन्य अपराध फौजदारी कसुर देवानी होइन फौजदारी कसुरमा मुद्दा दर्ता गरिसकेपछि पदबाट स्वतः राजीनामा होइन स्वत निलम्बन हुने चलन छ अरू देशमा अरे यो विषय संसदमा उठाउन पाइएला तर माओवादी केन्द्रका सांसदहरूले भनेको कुरो के हो भने चाहिँ जसरी तपाईँले नियमापत्ति गर्नुभयो नि प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको परिचय चारको दफा छब्बिस अथवा नियम छब्बिस अनुसार गरेको नियमापत्ति भनेको कुन नियम कुन बुँदा कसरी उल्लङ्घन भयो भन्ने कुरा पनि भनेर अनि तपाईँले नियमापत्ति गर्नु पर्थ्यो तपाईँले राखेको विषय चाहिँ यो राजनीतिक विषय चाहिँ समय लिएर राख्नु पर्थ्यो गरेर होइन समय मागेर नियमापत्ति र समय माग्नु फरक कुरा हो नि त नियमापत्ति गर्न पाइन्छ किन पाइन्छ होइन नियम हामीले नियमै गऱ्यौँ उहाँहरू आत्तिनु भयो डराउनु भयो अपराध गर्नुभएको छ त्यहाँबाट उम्किनका लागि न्यु खोज्नु भयो र अर्को कुरा मैले अघि भनिसकेँ त नेपालको निमावलीको उनासीको निमावलीको नियम छब्बिस अन्तर्गत यो कुरा अगाडि बढाएर त्यो मैले सभामुखलाई बोल्नुभन्दा अगाडि त्यहाँ भनिएको छब्बिसको अनुसार सम्माननीय प्रधानमन्त्री पनि यो संसदको सदस्य हो संसदको कुनै पनि सदस्यले गलत काम गरे र नियम र कानुनलाई मिच्यो भने नियमापत्ति गर्न पाइन्छ उनीहरूको बुझाइ चाहिँ के छ भने अगाडि बोल्ने कुनै सांसदले बोलेको कुरा चित्त बुझेन भने मात्र नियमापत्ति हुन्छ भन्ने कुरा बुझाइ जो छ नि कुण्ड कुण्ड पानी मन्द मन्द बुद्धि र जीवनमा पढ्ने लेख्ने बेला साथीहरूले केहीले आफैले भन्नुभयो तपाईँहरू मिलेर बने बनाएको नियमावली रहेछ तर नियमावली अनुसार चाहिँ दफा छब्बिस अथवा नियम छब्बिसको उपनियम एकले के भन्छ भने बैठक समस्या तत्काल विचाराधीन रहेको विषयमा कुनै सदस्यलाई नियमको कुनै व्यवस्था उल्लङ्घन भएको छ भन्ने लाग्यो भनेको कुनै अगाडिको कुनै नियम होइन कानुन होइन तत्काल विचाराधीन रहेको विषयमा कुनै सदस्यलाई नियमको कुनै व्यवस्था उल्लङ्घन भएको छ भन्ने लागेमा जुन नियम उल्लङ्घन भएको हो सोखुलाई नियमापत्ति उठाउन सकिनेछ भने छ कुन नियम खुलाएर चाहिँ यो अहिले प्रधानमन्त्री संसदको बहालवाला संसदको एउटा सदस्य कुन नियम नियम भनेको सदस्य भयो संसदको सदस्य हो संसदको सदस्य नेपालको कानुनलाई धजी उडाउँदै सार्वजनिक पद धारण गर्नु त्यो पनि नियम विरुद्धमा हो ए तपाईँले बनाएको यो नियमावलीले त्यो भन्छ के भएको छ यसमा के छ तपाईँहरूको प... तपाईँहरूको के छ भने बुझाइ भनेको कुण्ड कुण्ड पनि मुन्द मुन्द बुद्धि भयो जस्तो हो क्या म तपाईँलाई आएन भने आएन मैले जो साथीहरूले बोल्नुभयो उहाँ साथीहरूलाई र उहाँ साथीहरूलाई मेरो अहिले पनि अनुरोध के छ भने साथीहरू पहिला पहिला त पढ्न पाउनु भएन जन्दाका छोराछोरी सबै बोकेर जङ्गलै छिर्नु भयो आफ्ना छोराछोरी नेताका छोराछोरी पढेर आज बाटो डाँडा भएर युरोप अमेरिका छन् तपाईँकै नेताका छोराछोरी बिस्तारा तपाईँहरू पढ्न पाउनु भएन तपाईँका छोराछोरीलाई कति कति पढाउनु भएको होला होइन कमसेकम पढेर अध्ययन गरेर आइदिने गर्नु गर्नुपऱ्यो यसमा अध्ययनको कमी देखिन्छ उहाँहरूको होइन तपाईँहरूले बनाएको कानुनले चाहिँ के भन्छ एनले के भन्छ भने क्या तपाईँहरूले गर्नु हामीले बनाएको एनले कुनै पनि सदस्यले गलत काम गर्यो भने संसदमा नियमापत्ति गरेर कुरा उठाउन पाइन्छ

मैले बोलेको ठिक जसरी लाग्दैछ सुन्नुहोस् न तपाईँलाई मर्यादा नै थाहा रहेन भन्ने आरोप माओवादी केन्द्रका सांसदहरूले लगाइरहनु भएको छ होइन जसले हिंसा गरेर आएको छ मान्छेको घाँटी चैट चैत काटेर आएका छन् अब अपराधबाट आएका साथीहरूले त्यो सोध्नु सामान कसै कसैको घरमा तपाईँ गएर बमान नलाग्नु भयो भने त्यसलाई त्यसलाई काटेको होइन कि त्यसको उ गरेको मानिन्छ क्या तपाईँको घरमा कोही बमान नआयो भने तपाईँले प्रतिकार गरेको मारेको होइन कहाँ हुनुहुन्थ्यो म तपाईँलाई मलाई क्वेसन सोध्नुहुन्छ कि जहिले पनि मलाई कसले काहीँ कस्तो लाग्छ भने त माओवादीको एउटा प्रवक्ता होइन तपाईँलाई सोध्छु कि एउटा कुरा दुई हजार उन्साठी साल एउटा उदाहरण दिएर भन्छु म मलाई राज्य सरकार पछिको होइन दुई हजार उन्साठी साल कार्तिक उनान्तिस गते जुम्ला सदरमुकाम खलङ्गामा मजाले घरमा बसेका चौकीभित्र बसेका ब्याङ्कभित्र बसेका होटलभित्र बसेका क्याम्पभित्र बसेका मान्छेलाई बाहिरबाट आक्रमण गर्न गएपछि अनि आफूलाई बचाउनलाई गोली हाने अन्त त्यो राज्यले अपराध गरे घटनाको उदाहरण छैन अहिले पनि तपाईँहरूले सोच्न आवश्यक छ

हामी होइन होइन तपाईँलाई एकछिन कुरा भन्छु तपाईँले खारा खारा भन्नुहुन्छ खाराको युद्धमा लडेका खाराको युद्धमा लडेका बुझ्नुभयो युद्धमा लडेका अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ सेनाका अफिसरहरूको भिडियो आएको छ त्यतिखेर खारामा कोही गाउँ जलाइएको होइन माओवादीहरू बसेको क्याम्पमा

ल भन्नुहोस् तपाईँको एउटा कुरो कुनै पनि गलत कुरामा के गरिरहेको छ कसो घरमा घरमा पट्काएको राज्यले होइन अहिलेको कुरा पनि होइन मैले त्यतिखेरको कुरा भने कोही चौकीमा बसेका गरिबका छोराछोरीहरूमाथि पच्चिस तिसजनाको समूह गएर आक्रमण गरेपछि प्रतिकार गरेको राज्य दोषी हुन्छ प्रतिकार मात्रै थियो राम्रोसँग इतिहास हेर्नु भएको छ किन प्रतिकार नगर्ने

खसी भेडाभन्दा बढी मान्छे काटिया छ मुक्तिनाथ अधिकारीहरू जस्ता मान्छेलाई तपाईँको निहत्या टिचरलाई लगेर गोली आनेर मारेछ अनि ती मान्छेलाई पक्राउ गर्नलाई अनि टाउको मूल्य तोक्नु भनेको अपराध गरायो हो ए राज्य पछिले पनि काट्नु पर्थ्यो मार्नु पर्थ्यो अनि बराबर नमाएर जेल हाल्नु पर्थ्यो अनि किन त्यसो टाउका मूल्यो त जेल हाल्न सक्यो त ल हतियार बोकेर हिँडेपछि भन्नु न टाउकाको मूल्य तोक्ने चाहिँ कुन कानुन अनुसार गरिरहेको थियो तत्कालीन सरकारले त्यो तपाईँ समर्थक सरकारकोमा समर्थक हो त्यति सरकारको

संविधानले नचिन्ने राष्ट्र संस्थाको मैले कुरा गरेको छैन तपाईँलाई म पहिलाकै कुराको जवाब दिन्छु एकछिन यो कुरा अहिले पछाडि गर्छु पहिलाको कुरा छैन किनभने तपाईँ घरमा सुतिरहेको बेला कोही मान्छे गएर तपाईँलाई आक्रमण गरेर घाटीघाट नआउँछ भने त्यसलाई त्यसलाई प्रतिक्रिया जनाइन्छ भने प्रतिक्रिया गरेर आफ्नो आत्मरक्षाका लागि फाइरिङ गर्छ भने त्यो अपराध होइन गरेको

विशेष मा गरी माओवादी केन्द्रका सांसदहरूले चाहिँ यो जनताको थलो हो जनताका विषय राख्ने राज संस्था अथवा संसदले नचिनेको कुरो संविधानले नचिनेको कुरोमा कति प्रायः राखे भन्ने प्रश्न छ नि ठिक छ त्यसो भने यो देशमा किन बस् यही राज संस्थाले बनाएको देश हो अनि राजा चाहिँ कहाँको मान्छे हो जनताका कुरा भने राजा जनता भयो राजा नागरिक हो कि होइन

उत्तर दिँदाखेरि संविधानको धारासहित दिइरहेको छौँ तपाईँ त्यो कुरा सुन्न तयार हुनुहुन्न सुनिरहेका छौँ सुन्नु न फेरि म नेपालको संविधान दुई हजार बहत्तरको धारा दुई सय चौहत्तरले यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि संसदभित्रैबाट निर्णय गर्न सकिन्छ आजै बोलेको रेकर्डबाट हटाउनका निमित्त माग गरे नि त्यहाँका आयो किन जो स्वर उसैको ठुलो स्वर चोरी गर्ने उनी अपराध गर्ने उनी अनि अदालत भनेको कानुन सबका लागि बराबर भने होइन कानुन सबका लागि बराबर हो नि होइन अनि कानुन सबका लागि बराबर भएपछि प्रधानमन्त्रीका विरुद्धमा फौजदारी कसुरको मुद्दा दर्ता भएपछि उहाँ त नैतिकताको आधारमा दिनुपर्ने हो नि आज विश्वका धेरै देशको इतिहासहरू त्यहाँ खुब कोट्याउँछ त साथीहरू त्यही राम्रो के कुरा त विदेशबाट सिक्दै सिक्दैनन् नराम्रो कुरा मात्र विदेशबाट सिक्न थाले विदेशका धेरै नेताहरूले सामान्य आरोप अदालतमा मुद्दा दर्ता त धेरै टाढाको कुरा हो सामान्य केही कुरा गल्तीको आरोप मात्र लाग्यो भने पनि पदबाट राजिनामा दिएर रा, स्वतन्त्र छानबिन समितिलाई उहाँहरूले के गर्नुहुन्छ सहयोग गर्नुहुन्छ दोषी निर्दोष के हो भोलि अदालतको पाटो होला तर सम्मानित सर्वोच्च अदालतले कुनै एउटा कार्यकारी पर्म एउटा प्रसाद पद धारण गरेको व्यक्तिलाई फौजदारी कसैमा मुद्दा दर्ता गराइसी त नैतिकताका आधारमा राजीनामा दिनुपर्छ नि मुद्दा लाग्यो भने पर्छ ल अब है कुन भन्ने प्रश्न हो राजिना

यसको रिजन सार्वजनिक पद धारण गरेको व्यक्ति नैतिक पतन हुने कुनै कारणले होइन भोलि पुष्टि गरेर उहाँ निर्दोष भएपछि त फेरि बाबा भइहाल्यो त त्यसमा कसले रोकिया छ राजीनामा अहिले माओवादी सांसदले यहाँलाई विशेष गरेर तपाईँलाई चुनौती दिइरहेका छन् नि होइन तपाईँ एकदम अराजक हुनुभयो संसदीय मर्यादाभित्र बस्नुहुन्न कति हो म संसदीय मर्यादाभित्र बसकेँ माओवादीको जस्तो ब्रिफेट फोडिएको छु माओवादीका नेताहरूको जस्तो कुर्ची फोडिया छु र त्यहाँ और... मैले आउन तर्क तर असंसदीय अमर्यादित खालका रेकर्डबाट हटाउनु पर्ने माग गर्ने खालका कुराहरू गर्नुहुन्छ भन्ने आरोप छ नि एउटा त आज तपाईँले मेरो भाषण सुन्नुभयो सुने तपाईँले त्यहाँनिर कुन शब्द तपाईँलाई अराजक लाग्यो सुन्नुहोस् त नेकपा माओवादी केन्द्रका सा हो त्यही भएर तपाईँलाई प्रवक्ता भने त मैले अघिदेखि उहाँकै कुरा तपाईँलाई मलाई सोधेर उहाँले मलाई तपाईँले यहाँ सुन्नु अर्का कुरा ल्याएर मलाई सोध्ने तपाईँको जिम्मेवारी

यो यो संसद होइन एउटा सांसदका कुरा अर्को सांसदलाई सोध्ने होइन

अहिले पनि म स्पष्टीकरण पाउन? हैन मलाई त अचम्म लाग्यो सर यसरी तपाईहरुले त न्याय दिइछर मलाई त सोसल दिनु अब जनताको तर्फबाट मैले तपाईलाई म जनताले त्यो लाइभ हेरेको छैन महरुको शासन आयो भने हामी प्रश्न सोध्न पनि छैन हैन लाइभ तपाईले जनताको कुरा सुन्नु न मलाई त्यो जनताकै जनताको प्रतिनिधिहरुले तपाईहरुलाई भने तपाईलाई विशेष गर्नु के हो भनेको के यसमा जाउ न उत्तरमा जाउ न प्रश्नमा जाउ म म तपाईलाई जवाफ दिनको लागि तयार छैन तपाईले पनि भिडियो हेर्नुस्

फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै तपाईँले आजसम्म मेरो संसदमा कहिले पनि भिडियो हेर्नु भएको रहेछ नब्बे भन्दा बढी मैले जनताका कुरा उठाएको छु र अहिले पनि मैले तपाईँलाई भने हो क्या तपाईँ पत्रकारभन्दा बाहिर सत्य मान्छे पनि हो आज मैले संसदमा बोलेको कुन शब्द तपाईँको यो संसदको तपाईँको अशब्द छ सम्माननीय प्रधानमन्त्रीज्यू भनेका छौँ सुन्नु भइएको एकछिन सम्माननीय प्रधानमन्त्रीज्यू यो संसदको सदस्य हुनुहुन्छ एउटा संसदको सदस्यलाई सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्तिलाई सम्मानित सर्वोच्च अदालतमा जघन्य किसिमको अपराध त्यो पनि जघन्य किसिमको अपराध युद्ध अपराध जस्तो अपराधको मुद्दा संसदमा दर्ता भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ सभामुख मार्फत भनेको यहाँनिर तपाईँलाई अघिदेखि किन्न दिए थाहा छ

यो विशेष सम्वादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकिता आज हामी कुराकानी गरिरहेका छौँ संसद जनताका दुःख जनताका समस्या र राष्ट्रका मुद्दामा केन्द्रित भएको छ या छैन भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीसँग ल ज्ञानेन्द्रजी यहाँले अब पूर्व माओवादीको भ्रष्टाचार काण्डहरू के के उठाइराख्नु भएको छ नि होइन अब उठाउने त्यसै जासजुस हुने कि यसलाई पुष्टि हुने गरी उठाउने यहाँहरूले होइन हामीले पूर्व माओवादी भने होइन कुनै पार्टीलाई कुनै व्यक्तिलाई होइन समग्र रूपमा हामीले त पञ्चायतकालदेखिको भ्रष्टाचारको कुरा पनि छानबिन गर्नु भनेको छौँ जो पञ्चायतकालमा शासनमा बसेका नेताहरू हाम्रो पार्टीमा पनि छन् र भनेपछि हामीले त यहाँ कुनै व्यक्ति र कुनै पार्टी होइन कि समग्र भ्रष्टाचारका कुराहरू चाहिँ उठाएर मात्र हुँदैन फाइलहरू सबै बनेका छन् तर के गरिरहेका छन् भने सरकार पक्षहरूले सत्ताधारीहरूले चाहिँ त्यो फाइलहरू खोल्नै दिँदैन तर प्रधानमन्त्री त छयालिस सालदेखिको सब भ्रष्टाचारी काण्डहरू खो, खोज खोज तल तलास गरौँ भन्न खोज्यो भयो भने यसपालि भुटानी शरणार्थी काण्डमा पनि केही गरे देखियो होइन यसो हो पहिला म एउटा कुरा के भन्छु भने खोल्छु भन्ने प्रधानमन्त्रीले होइन खोलेर देखाउने हो कार्यकारी भन्ने त हो नि त्यसो भन्ने होइन बिस्तारै गर्ने हो भन्ने होइन खोलेर देखाउने हो उहाँले भन्नु भएको छ सा भ्रष्टाचारमा छ म जेल जान तयार छु भन्नु भएको छ होइन यसो हो त्यो जान तयार छु भन्ने होइन जाने हो जान तयार हो मजाले हो तपाईँको दलले पनि त गरेछ नि त होइन त्यो तपाईँका दलका सांसदहरूमाथि पनि प्रश्न उठाएको छ त्यो उहाँले पनि जानुपर्छ त्यसको विरुद्ध चाहिँ यहाँले बोल्नु पर्दैन मैले हरेक ठाउँमा बोलेको छु तपाईँकै टेलिभिजन सोमा दुईपटक बोलेको छु ज जसलाई तपाईँको हाम्रो आरोप र बिलिमहरू लागेका छन् ती मान्छेहरू जे जानुपर्छ चाहे मेरो पार्टी हुन् चाहे तेरो हुन् चाहे अर्का हुन् यहाँ कुनै उँ। पार्टी र कुनै व्यक्ति पर्ने कुनै कारण छैन र अर्को कुरा प्रधानमन्त्री भने कार्यकारी हुन् म एउटा ज्वलन्त उदाहरण देखाउँछु कार्यकारीले चाहिँ म गर्छु भन्ने होइन गरेपछि देखाउने हो म गर्छु यसो गर है भनेर अहिले सांसदले भन्ने हो भोलि म पनि यदि कार्यकारी भएँ भने मैले म यसो गर्छु भन्ने होइन गर्ने हो अनि त्यसपछि देखाउने हो जस्तै उदाहरणको लागि मैले जुम्लामा बिजुली पुर्याउँछु भनेको थिएँ भनिन नि अहिले त मेरो सिजामा पनि बिजुली पुग्यो यता गाउँमा पनि पुगिराखेको छ भन्ने होइन क्या अँ गौ, सिक्ने मबाट सिक्नु पर्दैन अरूबाट सिक्यो हुन्छ नि उन। अरू कार्यकारले गरिराख्छ जस्तै काठमाडौँ महानगरपालिकाको मेयरले गरिराख्नु भएको छ हो उहाँले के बोल्नु पऱ्यो मजाले आफ्नो भित्तामा नक्सा राखिदिनु भयो सकेको नक्सा नै सकिने भन्ने कुरा होइन गरेर देखाउनु भयो नि बोल्नु भएन गरेर देखाउनु ठिक छ कार्यकारीले गर्ने त्यति गर्ने मात्रै पुगेन नेपालको नक्सा मात्रै चुच्चे नक्सामा होइन ग्रेटर नेपाल अथवा आउला कम्तीमा चुच्चे नक्सा त आउनु पर्ला नि त्यहाँ काम पनि गर्नु भएन जनताको एउटा त्यतिसम्म यतिसम्म साधुवाद छ उहाँहरूलाई हेर्नुहोस् तपाईँले जसको नाम लिनुभयो उहाँले गरेको ठिकै हो त्यतिले मात्र पुगेन होइन जस्तो मेरो एउटा धारणा जस्तो भारतले पनि हाम्रो पुरै भूभाग आधिकारिक रूपमा ऊ आएर कुनै सेना राखे होइन उसले आफ्नो नक्सा राखे हो नि भारतले आफ्नो संसदमा सेना पनि राखेको छ होइन

हा पार्लियामेन्ट्रीको हाउसमा आफ्नो हाउसमा नेपालका भूभागलाई समेटेर अखण्ड भारत भनेर नक्सा राखेपछि हामीले त्यसको विरोध स्वरूपमा संसदमा हाम्रो संसदमा पनि ग्रेटर नेपाल राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो अब इफ केस प्रधानमन्त्री हामी या सभामुख हामी भने हामी राखेर देखाइदिन्थ्यौँ दे। होइन हाम्रो त कुनै कार्यालय छैन होइन त्यो भएको पार्टी कार्यालयमा राख्नु भएको छ पार्टी कार्यालयमा हामीले पार्टी कार्यालयमा त नेपालको अहिले पनि हाम्रो पार्टी कार्यालयहरूमा राष्ट्रिय झन्डा राख्न दिँदैन दे तपाईँलाई थाहा छ होइन झन्डा गरेँ का पार्टी कार्यालयमा हामीहरूले नक्सा राखेको अहिले नेपालको नक्साहरू पनि प्रायः राख्न दिँदैन होला मेबी नेपालको नक्सा त प्रत्येक घर घरमा राख्नु नक्साहरू आधिकारिक रूपमा राख्नु भएको छैन भनेपछि चाहिँ पार्टी कार्यालयमा हामीले अहिलेसम्म अगाडिको पनि नक्सा छैन अहिलेको पनि छैन भएको कुरा त हामीलाई गरेको अब हामी राख्छौँ अब त्यो भएको हुनाले अनि अर्को एउटा चाहिँ विषयवस्तु जबरजस्ती के हो भने प्रधानमन्त्रीज्यूहरूले चाहिँ होइन कार्यक्रम यसो गरौँ न भारतले त्यो खालको नक्सा राख्या छ त्यो एउटा साङ्केतिक मुराल हो त्यसरी नेपालको पनि ग्रेटर नेपाल थियो त्यो इतिहासको लागि साङ्केतिक त्यो राख्न सक्छौँ हामीले तथापि हाम्रा सेवा समस्यालाई चाहिँ राजनीतिकरण नगरीकन सबै एक भएर त्यसलाई समाधान गर्नेतर्फ तपाईँहरू लाग्नु पऱ्यो संसदमा रहेका दलहरू तपाईँहरू लाग्नु भएन भने तपाईँहरूको समय सकिन्छ अर्को लाग्छ अरूले गर्छ आउने नयाँ पुस्ताले गर्छ नगरे नगर्नुहोस् हाम्रो आग्रह भनेको चाहिँ नितान्त के हो भने तपाईँहरूले राम्रो काम गरेको देख्न पाउँ भन्ने नै हो त्यति त्यति त त हो नि नि आग्रह पाइयो पाइयो धन्यवाद तपाईँलाई तर अहिलेसम्म तपाईँले नराम्रो काम गऱ्यो भने ठान्नु भएको छ कि हामीहरूलाई हामीले जति गर्नुपर्ने हो गरिराखेका छौँ यति हो गर्ने यति मात्र कहाँ हुन्छ कति भयो हामी छ वर्ष त भएको छैन नि छ महिनामा जति गर्न सक्ने हो त्यति गरिराखेका छौँ अझै गर्ने प्रयास गर्छौँ अब प्रयास गरेपछि तपाईँहरूलाई आपत्ति भइहाल्छ

पत्रकारको प्रश्न अलिकता अलिक तिखो भयो भने रिस उठिहाल्ने सत्ताधारी मानसिकताको पछिल्लो देखिया छ तपाईँ शान्त भएर सुन्नुपर्छ तपाईँ जनताको प्रतिनिधि हो हामी जनताको आक्रोश राखिदिने जनताको आक्रोश त यो देशको समस्या समाधान गर्नका निमित्त तपाईँहरू सब लागेर गर्नुपर्ने त्यो पदेखि या तपाईँले के गर्न पाल्नु भएको छ भने एक आपसमै झगडा गरिरहनु भएको छ जुन झगडाले अन्तत्व एउटा एउटा कुनै निष्कर्षमा पुर्याउँदैन कि जस्तो के झगडा गरे भन्नु न एउटा झगडा अब तपाईँलाई अघि भन्नुभयो माओवादी सांसद तपाईँलाई गाली गलोज गर्नुहुन्छ अर्को तपाईँ अर्कोलाई झै झगडा तपाईँलाई गाली गलोज गरे होइन आज माओवादी सांसद कुनै एकछिन एकछिन सुन्नुहुन्न म त भने अरूले के गरे भन्नु जस्तै है हामीले त कानुन बनाउने ठाउँमा बसेका छौँ नि हामी होइन कानुनको पालना त पहिला हामीले गर्नुपऱ्यो नि होइन नैतिक अन्त पहिला हामी आफै हुनु पऱ्यो नि होइन त्यही भएर हो नियमावत्तिमा नैतिक रूपमा चाहिँ एउटा देशको कार्यकारी प्रमुखलाई सर्वोच्च अदालतमा मुद्दा चल्दाखेरि चाहिँ उहाँले नैतिकताका आधारमा राइनामा दिएर बाटो खुला गर्नुपर्छ मैले भन्दाखेरि झगडा गरेको लाग्छ कहाँ झगडा कुरा अनि म कसरी भन्ने पर्यो सुन्नु सुनेपछि चाहिँ त्यो तपाईँले प्रधानमन्त्रीको राजीनामा माग्ने विषय मेरो प्रश्न त्यो विषयमा थिएन मेरो प्रश्न चाहिँ त्यो नियमापत्तिको नियम पऱ्यो त भन्ने खालको त्यो टुङ्गिसकेका विषय हो फेरि मजाले टुङ्गिसक्यो अघि नै तपाईँहरूमा छलफल गरिसक्यो त मलाई नियम भनेको जुनसुकै नियम पनि उठाउनु पाइन्छ भन्ने लाग्यो तर यसले चाहिँ के भन्छ भने योभन्दा अगाडि अथवा संसदको त्यो अवस्थामा संसदको कार्य चलिरहेको अवस्थामा नियमको उल्लङ्घन गर्यो भने त्यो नियमको चाहिँ नियमापत्ति गर्ने भनेर गइसक्यो त्यो विषय भन्नुहोस् अबको संसद चाहिँ कसरी अगाडि बढ्ला त अब प्रश्न अब सुन्नु न अलिकता सालिन भइदिनुहोस् के जनताको आक्रोश आक्रोशसहितको प्रश्न पनि सहज ढङ्गबाट पचाउने खालको लोकतान्त्रिक संस्कार देखाइदिनुहोस् क्या आक्रोस् ल जनताका कुरा चाहिँ मैले सुन्छु कुनै अमुक पार्टीको एउटा नेताको प्रवक्ता जसरी उनैकै कुरा कोटै कोटै मलाई सुनेको म सुन्दिनँ तपाईँमाथि लागेको आरोप तपाईँ सुन्दैन सुन्दै जनताले लगायो भने सुन्छु एउटा कुनै अमुक पार्टीको कार्यकर्ता र त्यसको सिद्धान्त बोकेर मैले उठाएको कुरा कुनै पार्टीलाई आरोप लाउँछु भने जनताले उठाएको होइन त्यो म ज्ञानेन्द्र साईले मेरो पार्टीले उठाएको पार्टीको कार्यकर्ता बन्यो भने चाहिँ त्यो जनता हुँदैन तपाईँको त्यो पार्टीको पार्टीको कार्यकर्ताले उठाएको कुरा भनेको पार्टीको हुन्छ

म जति प्रश्न सोध्छु जनताको प्रश्न तानेर जस्तो प्रश्न सोधेँ तपाईँहरू सुटिहाल्छ मलाई होइन जुम्लाका कुराकानी गरौँ जनताका कुरा विदेशीका युवाका कुरा गरौँ ल सबभन्दा पहिला कुरा चाहिँ यो किसिमको व्यवस्था रह्यो भने हामीले मुलुकमा चाहिँ तपाईँलाई म टेलिभिजनमा करा करायो संशोधन खराब गरायो यो देशकै mm -hmm. एकको दुई हुँदैन देश झन् उद्योगी लाग्छ mm -hmm. आज हेर्नु भएको छ नि आर्थिक घाटा यो देशमा कति छ दुई खर्ब रुपियाँ त हामीले अहिलेको तलब र खर्चमा mm -hmm. पुग्दैन देश पुरै कङ्गाल अवस्थामा पुगिसक्यो उत्पादनका क्षेत्रमा लगानी छैन उत्पादन गर्ने मान्छेलाई ग्यारेन्टी छैन दलका पार्टीका कार्यकर्ताले चन्दा आतङ्कमा चाहेका छन् सरकारले कुनै पनि नियम कानुनहरूलाई तपाईँ कडा रूपमा पालनै गर्न सक्दैन सरकार पनि बिचरा कस्तो हेर्नुहोस् त कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने नेपालका नेताहरू चाहिँ विदेशीबाट चलेका हुन् भन्ने भन्थे बन पहिला पहिला मलाई पनि लाग्थ्यो है यो के भने होला जस्तो लाग्थ्यो कि मैले आज एउटा लाइभ डेऊँ देखेँ कि हजुर के प्रचण्ड हाम्रो पावन्तीजीको लाइभ डेऊ के कसरी देखेँ भने हिजो यिनै प्रचण्ड हुन् काँस क्रिया गर्दै गरेका होइन मान्छेलाई डेङ्गु डेङ्गुले हानेर मारे होइन आफ्नो बाउ बाजीको क्रियापुत्रीहरूलाई जिउँदै जलाए बर्दियाको एक ठाउँमा म उदाहरणै दिएर भन्छु बर्दियाको गुलरियाका तत्कालीन एकजना मान्छेलाई एकजना मान्छे गएको मलामी गएको बेला त्यही मलामी मारेर जन मारे त्यसमा मारेर राखिदिए मलामी किन गइस् भनेर क्या अनि एउटा क्रियापुत्री मारे पुराणवासक मारे धर्मका मन्दिरका पुजारीलाई घाँटी काटेर त्यहीँ राखेँ किन धर्म भने अफिम हो भने क्या अनि अरू जनताले पनि त ठिकै पनि त होला अपिउमै हो कि क्या भने अब अहिले हेर्नु त भारतको मोदीले भनेकै भर्न उता गएर के गर्नु वस्त्र वस्त्र लाउनु माफ गर्नु होला गेरुवा वस्त्र लाउनु पर्ने पुरै पाप कट्टा दान मन्दिरमा पूजा गर्नुपर्ने अब त्यहाँ अझ अझ त्यतिले मात्र पुगेन त्यो भारतका प्रधानमन्त्रीले भन्नुभएको छ जस्तो लाग्छ मलाई पशुपति पनि नाथ गयस है चेलो भने जस्तो लाग्छ क्या होइन स्वागत कुरा होइन म एउटा नेताको क्या

काम त भएर रहेनछ नि आफ्नो स्वाभिवेकले यदि धर्म अफिमो भन्ने कुरा उहाँले स्वीकारेको भइदिए भए आज कोही व्यक्तिले भनेका आधारमा उहाँले धर्मै पुरै त्यो लाइनमा आउनुपर्ने त थिएन नि त भने हिजो नेपालमा युद्ध पनि स्वविवेकले भएको होइन विदेशीहरूले उचालेर भएको भन्ने यसको प्रमाणित एउटा कारण हो यो तपाईँको तर्क रह्यो अब मेरो प्रश्न चाहिँ कहाँनिर हो भने तपाईँले आलोचना गर्दै गर्दा प्रचण्डले हिजो धर्मलाई अफिम बने धर्म मानेनन् होइन क्रियापत्रीलाई आक्रमण गरे आज प्रचण्ड धर्म मान्न थाले व्यवहार त धर्मभन्दा नि एउटा पन्धलाई स्वीकार गरे प्रचण्डको यो रूप चाहिँ तपाईँलाई स्वीकारे हो भनेर सोध्या क्या यो रूप प्रचण्डजीले नेपालमै बसेर गर्दै अब त्यहाँ भए राम्रै हुन्थ्यो अहिले नि तर भारतका प्रधानमन्त्रीले काममा राखेको कामदार जसरी अराएर गर्नुभयो कि अहिले पनि स्वीकार छैन यो अराएर गरे त त्यो त दास भयो भने के को प्रश्न चाहिँ त्यो हो उहाँले मजाले नेपालमै बसेर आफै मन्दिर गइदिए भए भारत धर्मभन्दा अगाडि पशुपतिनाथै गइदिया फेरि मैले जनताको कुरो सोधेँ तपाईँले प्रचण्डपुर तान्नुभयो कणालीका विषय सोध्याएको थिएँ मैले तपाईँलाई जुन सोध्याएको कणालीबाट सुरु गरौँ भनेको प्रचण्डतिर तपाईँ जाने भयो ल कणालीकै कुरा गरेछ देशको समस्याको चुरो सम्बोधनका निमित्त यहाँहरूले गर्ने एउटा गम्भीर पहल हामी हेर्न चाहन्छौँ क्या नयाँ भने पुरानै दलका तपाईँहरू जस्ता नयाँ भनिएकाहरू नयाँ राजनीतिक दलका नयाँ युवाहरू आउनुभएको छ उहाँहरूले राम्रो काम गरेको हाम्रो भित्री कुरो त त्यही हो राम्रो काम गरेको देख्न पाउँछ हामी चाहिँ गर्छौँ जस्तो हामीले अहिले पनि जस्तो टिआरसी आयो टिआरसीमा कति पनि साथीहरूले विरोध गरे होला जसलाई फाइदा थियो सत्य निरूपण तथा कुरा गर्छ त्यसमा चाहिँ के थियो भने एउटा कुरा कस्तो थियो भने मान्छेको लागि बन्धक बनाएर हत्या गरे पनि त्यस्ता मान्छेलाई उन्मुक्ति दिने भन्ने थियो हामीले संसदबाट त्यतिखेर विरोध दावी गऱ्यौँ त्यस पछाडि त्यो त्यो दिन पास नभएर फेरि समितिमा गयो सभामुखले समितिमा पठाउनु भयो र अहिले समितिमा छलफल भइरहेको छ त्यसलाई करेक्सन गरेर कर। आउँछ mm. अब सांसदले खेल्ने भूमिका भनेको संसदमा नियम कानुन नीति बनाउँदाखेरि आफूले तपाईँको त्यहाँ पुरा सङ्कल्पका साथ oh. के कुरा राम्रो के कुरा mm. नराम्रो के कुरा विधिगत के कुरा बेविधिगत कुन कुरा नियमसङ्गत छ कुन कुरा नियमसङ्गत छैन भन्ने कुरा चाहिँ हामीले संसदमा उठेर गर्ने र जनताका आवाजलाई संसदमा जस्ताको तस्तै लिने र अनि त्यसको जवाब चाहिँ सरकार चलाउने मान्छेहरूसँग माग्ने र त्यसलाई कार्यान्वयन गर्ने सङ्क्रमणकालीन न्यायमा चाहिँ यहाँको धारणा जसरी आइरहेको <coughs> संसदमा त्यसले चाहिँ समाधान दिन्छ जस्तो <coughs> लाग्छ समाधान दिन्छ कसरी दिन्छ कसरी दिन्छ भने जस्तै टिआरसी विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा हामी होइन तर ल्याउँदाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई निहत्या नागरिकलाई चाहे राज्य पक्षबाट होस् चाहे प्रतिपक्षबाट विरोही पक्षबाट होस् मारेका व्यक्तिलाई उन्मुक्ति दिने भनेर लेखाएको छ त्यो उन्मुक्ति त दिन पाइँदैन नि त्यो गऱ्यो भने भोलि अपराध झन् बढ्दै जान्छ त्यो नलेखौँ उन्मुक्ति नदेऊ होइन उन्मुक्ति दिने उन्मुक्ति ले नै लेखाएको छ नि जस्तो पहिला परिचय uh लेखाएको छ त्यसमा परिचय भनेको मानव मानव अधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भन्ने शीर्षक छुट आएको छ मानवाधिकारको गम्भीर उल्लङ्घन भनेको अर्थात् तपाईँको घेराबन्दी अथवा अर्थात् तपाईँको अपहरण गरेर मारेको भनेर लेखेको छ जमा लिएर भने अनि मानव अधिकारको उल्लङ्घनमा पनि तपाईँको हत्या गरेको भनेर लेखाएको छ तर पछाडि गएर फेरि के लेखाएको छ भने मानव अधिकारको उल्लङ्घन गरेका मान्छेहरूलाई आममाफी दिइनेछ भने छ अर्को कुनै अदालतमा मुद्दा चलिरहेछ मानव अधिकारको गम्भीर उल्लङ्घन उल्लङ्घनमा त्यो मुद्दा स्वतः खारेज हुनेछ भनेर लेखाएको छ यो भनेको त अपराधीलाई जोगाउने कुरा भयो नि त्यसलाई रोक्यौँ यदि त्यो लेख्या छ भने त्यसलाई करेक्सनमा अहिले भइराखेको छ भइराखेको छ हामीले सचिने कुरा अब त्यो सचिन्छ कि सचिँदैन हामीले आफ्नो कुरा त राखेका छौँ त्यो सचिएर आयो भने पास हुन्छ सचिएर आएन भने त्यो पास हुँदै पाउँछन् त न्याय द्वन्दकाल त्यो सचिएर सचिएर आयो भने पीडितले न्याय पाउँछन् अरू पनि कुरा छन् गौर हत्याकाण्डका विषय उठिराखेका छन् अहिले छ चिकापुरका विषय उठिराखेका छन् र त्यत समयमा सरकारले जाँचबुझ आयोग बनाएर जनताको करबाट खर्च गराएर प्रतिवेदन तयार गर्न लगाएको छ अनि प्रतिवेदन सार्वजनिक गरिराखेका छैन गौर हत्याकाण्डको प्रतिवेदन भर्खरै कुरो आइरहेको छ सर्वोच्चमा मुद्दा छ होइन त्यसै गरी टिकापुर काण्डका प्रतिवेदन रायमाझी आयोगदेखि लाल आयोगसम्मका प्रतिवेदनहरू यो चाहिँ के भइराख तपाईँ जो अरू प्रतिपक्षी हुनुहुन्छ यसमा कतिको विषय उठाइराख्नु होइन मुख्य कुरा लाल हामीले चाहिँ कस्तो भने कुनै पनि कुरा नीतिसङ्गत रूपमा जानुपर्छ जस्तो नागरिकता विधेयक पनि संसदबाट ल्याएर पारित गरेर अगाडि बढिदिएको भएदेखि भए त्यो विषयवस्तो ठुलो हुँदैन थियो संसदमै नल्याउने छलेर काम गर्ने जुन प्रवृत्ति भएको छ त्यो पनि भारतलाई खुसी बनाउनका लागि मेरो प्रश्न प्रतिवेदनहरू किन सार्वजनिक गरिएनन् भन्ने कुरो मैले प्रतिवेदन सार्वजनिक किन गर्नु भएन भनेर हामीले पटक पटक कुरा उठाएका छौँ यदि तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन भने संसदको आजकल मिटिङ लाइभ हुन्छ रेकर्डनको लालको प्रतिवेदन मेरो मात्रै विषय होइन तपाईँलाई के लाग्दछ मलाई के पनि थाहा नभएर ज्ञानेन्द्र साईलाई ल्याएर सोद्धैछु

मैले छु होइन भनेका छौँ मैले छैन नि तपाईँले कला सुन्नुभयो भने मैले सच्याउनु पर्दैन तपाईँले सच्याएर सुन्नु सच्याइसक्नु हजुरले सुन्नुभयो त्यो भए हामीले छौँ भनेर भनिरहेको छौँ छु भनेर भन्दैनौँ हामीले होइन त्यो भएन हामीले खेल्ने आफ्नो भूमिका खेल्ने हो यसमा दुईमा छैन अब सरकार परिवर्तनकै कुराहरू पनि आइरहेको छ राप्रपा पनि पुनः सरकारमा जाने गरी तयारी गरिरहेछ के छ अहिले हामीले त्यस्तो केही सोचेका छैनौँ भोलि आयो भने हेराउनु हुन्छ

कस्तो किसिमको वातावरण बन्छ पो भने अब त कस्तो बन्छ त ल भन्नु त अब मलाई पनि थाहा छैन नि मलाई कसरी थाहा हुन्छ कसरी वातावरण के बन्दैछ मलाई भन्दिन सरकार कसो भन्छ जसको बने त ज्योतिष मुला हो त्यो सरकारले राष्ट्रको पक्षमा काम गर्दैन यो संसदबाट उत्पत्ति भएको सरकार त्यही भएर हामीले प्रष्टै भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दलबाट आउने राष्ट्रपतिभन्दा राजा चाहियो भने यसमा विवाद हुन्छ त अनि के भन्ने गरेरोधन हुनुपर्छ भन्ने त रूपान्तरण हुने गरी भनेर पुग्दैन नि त मैले त्यो प्रश्न त समग्रलाई राखेँ सबै दललाई राखेँ त मलाई मात्रै होइन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै सुन्नु सुन्ने एकैछिन यो देशका समस्या यो यो काम गरेर चाहिँ समाधान हुन्छ भन्ने यदि लाग्दो छ भने यो कुरामा राष्ट्रिय सहमति गर्नका पहल हामी भ्रष्टाचारका विरुद्धमा छानबिन सम्पत्ति तिन सम्पत्ति जफत गर्ने कानुन यदि सरकारले ल्याउँछ भने हामी सरकारको समस्या अस्ति अर्थमन्त्रीज्यूलाई पनि भने यो किसिमको बेरोजो कम गरेर अहिले जसरी त विदेशबाट हेण ल्याउने कुरा छ हामीले डिजिटल कर प्रणाली लागू गरेर रा। तपाईँले राजस्व उठाउने नीति ल्याउनुहुन्छ भने त्यसमा हाम्रो पूर्ण साथ र समर्थन सकिन्छ गैर सरकारी विधेयक अहिले बजेट आउने बेला तत्काल लाने होइन त्यसको केही समय लाग्छ र गैर सरकारी विधेयकहरू सरकारले उत्पत्ति गर्ने हो सबभन्दा पहिला होइन होइन सरकारले गैर सरकारीको कुरा होइन मैले विधेयकहरूको सबभन्दा बढी उत्पत्ति हुने नै सरकारबाट होइन ज्ञानजी एउटा प्रश्न केही नै राख्नै पर्छ क्या ल सरकारले गरेन सरकारले जनताको पक्षमा केही गर्दैन भने त्यहाँभित्रको प्रतिपक्षी दलहरूले पनि यी समस्या समाधान गर्ने निमित्त होइन गैर सरकारी प्रकृतिका विधेयकहरू ल्याउने जनता कहाँ पुर्याउने समय बन्दैछ हामी ल्याउँछौँ र केही न केही विधेयकहरू हामी ल्याउने तयारीमा छौँ र अर्को एउटा विषयवस्तु के हो भने यो देशको सबभन्दा ठुलो समस्या भनेको यो किसिमको व्यवस्था हो जुन व्यवस्थाले न त देश बन्न दिन्छ न त मुलुक बन्न दिन्छ देश प्रत्येक दिन झनझन गरी बन्दै गएको छ यसलाई परिमार्जन गरौँ उदाहरणका लागि राष्ट्रियताका कुरामा है यस्तै गरेर सरकारले पारित गरेर मन्त्री परिषदले पारित गरेर संसदले पारित गरेर नागरिकता विधेयक दुई हजार सन्ताउन्न सालमा श्रीपाँच महाराजराज वीरेन्द्र बिविक्रम शाहदेव सरकारसँग राजा कहाँ पठाइएको थियो राजाले यो म केही पनि भन्दिनँ सर्वोच्चले फैसला गर्छ भनेर उहाँलाई कहाँ पठाइदिनु भयो सर्वोच्च पठाइदिनु भयो तर आज त्यही विधेयक हो त्यही निर्णय गर्ने तह हो खुसुक्क राति लुकेर रा। भारत भ्रमण जानुभन्दा दुई घन्टा अगाडि राष्ट्रपतिले गाँ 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 यो पनि त सर्वोच्चमा चुनौती त भइहाल्छ नि न सर्वोच्चले त गरे राजा र राष्ट्रपतिमा कति फरक रहेछ राष्ट्रघातका हिसाबमा आकाश जमिन फरक रहेछ यो कुरा जनता कहाँ लगेर राजतन्त्र रा पुनर्स्थापना गरेर देखाएको नि त रापरूपाले रहेछ भने एकदमै गर्दैछौँ नि तपाईँहरू जस्तो साथीहरू कहाँ गर्न दिनुहुन्छ बेला बेला माओवादीको प्रवक्ता जस्तो भएर भनेपछि पूर्व राजा वीरेन्द्र कि त्यो राज संस्था ल्याउनुहुन्छ तपाईँहरूले राज संस्था भनेको आस्था हो शासक होइन शासन गर्ने राजाको यो देशमा कुनै पनि आवश्यक छैन सांस्कृतिक संस्था एउटा राख्नु सांस्कृतिक संस्थाका रूपमा राख्नु पर्यो हाम्रो देशको बेसित भयो होइन त्यो संस्थाले यस्तो नागरिकता विधेयक रोक्न सक्छ त भोलि त्यो त अन्तिममा तपाईँको अन्तिम केही अधिकार त दिनुपर्छ सांस्कृतिक हुन्छ त त्यसै हो भने सांस्कृतिक मात्र भने होइन मैले लोकतान्त्रिक भनेको हो र लोकतान्त्रिक र प्रजातान्त्रिक चाहिएको शासन गर्ने होइन इन्डिङमा तपाईँको राष्ट्रिय सवालका कुरा ଅନ୍ତର୍ରାଷ୍ଟ୍ରୀୟ ସମ୍ବନ୍ଧକା କୁ ରାଷ୍ଟ୍ରୀୟ ସୁରକ୍ଷା କାହାାରୁ କେହି ଅଧିକାର ସହିତ ଦିଅମାନେ

यो देशको अखण्डता तपाईँलाई एउटा उदाहरण आम सबै प्रत्येक नेपालीले त्यसको जिम्मेवारी लिने कि एउटा अमुक कुनै संस्थाले लिइदियोस् भन्ने अपेक्षा गर्ने त होइन अमुक नेपाल सबै नेपालीले जिम्मा लिएर व्यक्ति व्यक्तिले जिम्मा लिएर हतियार बोकेर ढुङ्गा खुडा लगेर उसमा जाने हो भनेकै होइन यसका लागि एउटा नीति बन्छ नीतिको सर्वोच्च निकाय भनेको कि त राष्ट्रपति हो कि त राज संस्था बनाउनुहोस् नीतिमा सबभन्दा पहिलो अब राष्ट्रको प्रमुख व्यक्तिले नै राष्ट्रियतालाई सुरक्षित पार्ने हो तर प्रमुख व्यक्त नै व्यक्तित्व नै तपाईँको गुलाम भएपछि अनि देश कसरी अगाडि बढ्न सक्छ तपाईँको आरोप भनेको नागरिकता विधेयकमा राष्ट्रपति जे त्यो ठिक भएन तर सर्वोच्चले त्यसलाई यदि ठिक भएन भने त उसले न्यायिक पुनरावलोकन संवैधानिक पुनरावलोकन गरिहाल्दो रहेछ त सर्वोच्च अदालत नहाल्दियो कि रहेछ त मुद्दा नहाल्दै त्यस्तो खालको मुद्दा किन नहाल्ने यसमै राजनीति गर्ने मुद्दा चाहिँ नहाल्ने जस्तो जस्तो दुई चारजना हालिदिनु भयो अखिल साबहरूले सुरेन्द्र भण्डारीले बालकृष्ण अब हाल्नु भयो भाइदेखि उहाँले नहालेर चुप्प लाएर बसदिएको भए तपाईँहरूले पनि त हालेको हुन्थ्यो त राष्ट्रियता एकछिन एकछिन भन्नुहोस् न म भए त यो त प्रमाणीकरण भएर लागु हुन्थ्यो नि भने कति खतरानाक छ भने आयो क्या मैले यति भन्न खोजेको ठिकै छ यति त भन्नुभयो तर त्यति धेरै नातिनुहोस् कि यी राज्यका संयन्त्रहरू प्रत्येक नेपाली राष्ट्रियताप्रति साँच्चो अर्थमा उनीहरू इमान्दार छन् भन्ने पनि गलत पनि होला जनता इमान्दार छन् तर कार्यकारीहरू बदमास छन् गुलाम छन् देखिहाल्नुभयो नि भर्खर हाम्रो प्रधानमन्त्रीको भारतको गुलाम हेर्नुहोस् त जे भने भने अझ अस्ति त संसदमा आएर के भनिदिनु भयो अमेरिकन राष्ट्रपतिले उहाँको बराबर स्वागत गरेर संसारको मान्छे अन्ध भयो जस्तो हेर्नुहोस् त गरेनन् स्वागत यो कमेडीको स्वागत गरेन म यो कमेडी सो भइदिए भए जवाब दिन्थेँ यो चाहिँ बस हो स्वागत गरेँ गरेनन् कहाँ भन्छ छजना नतर्की ल्याएर टङ्की टङ तपाईँको मादल ठोकेर

उहाँका विरुद्धमा मैले चर्का चर्का भाषण पनि गरेछु तर केपी ओलीबाट एउटा कुरा सिकेर जानुपर्थ्यो प्रचण्डजीले भारतले नाकाबन्दी गर्दाखेरि ओलीले एउटा कुरा भन्नुभएको थियो क्या त्यतिखेर जबसम्म भारतले नाकाबन्दी खोल्ने शर्त पुरा गर्दैन तबसम्म म भारत भ्रमण गर्दिनँ भारतमा म आउने होइन भारतीयले मलाई बोलाएर बोलाउनुपर्छ बुड़ा भन्नुभएको थियो कि भन्नु ल भन्नु त्यतिखेर जाँदाखेरि हामी पनि छौँ क्या विदेश मन्त्री सुषमा स्वराजले एयरपोर्टमा स्वागत गर्नुभएको थियो हाम्रो देशको राजालाई राष्ट्रपति र प्रधानमन्त्रीले स्वागत गरेका थिए एयरपोर्टमै तर आज हाम्रो देशको एउटा प्रमुख प्रधानमन्त्रीलाई राज्य मन्त्रीले छजना नतर्की ल्याएर

यसो तपाईँ त कस्तो लाग्छ भने फुलको आँखामा संस्कृति भन्ने हुन्छ कि भ्रष्टाचारलाई जब संस्कृति बनाइन्छ नि त्यही ठिक देखिन्छ कि जब इज्जत र बेज्जत केही कुरा थाहा हुँदैन नि जब मान्छे दास हुन्छ त्यो दासत्वलाई पनि के गर्छ अरे स्वीकार गर्छ क्या प्रचण्ड जीकोलाई कुनै व्यक्तिलाई होइन तपाईँले एकछिन म तपाईँ टिप्पणी गर्छु कुनै व्यक्तिको कुरा होइन त्यहाँ प्रचण्डजी प्रधानमन्त्रीजी सम्माननीय प्रधानमन्त्रीज्यू नभएर पुष्पकमल दाल प्रचण्ड भएर भारत भ्रमणमा उहाँ गइदिएको भइदियो भए उहाँले जे गरे पनि हामीले कुनै क्वेसन उठाउन मिल्दैन छ उहाँको व्यक्तिगत कुरा तर देशको प्रधानमन्त्री भारत भ्रमण गर्दाखेरि अर्को देशले उहाँलाई अपमान गर्नु भनेको हाम्रो नेपाल देशलाई अपमान गरे हो त्यो क्वेसन हामीले सोध्न पाउनुपर्छ यस्तो किन गऱ्यो भने जवाब चाहिन्छ यो कुरा पो गरे हो त ठिक छ अब यस्तो अपमानलाई पनि सम्मान सम्मान देख्ने कहाँ हो त मात्रै फेरि मेरो पुरै प्रश्न सुन्नुहोस् है अब यसमा मात्रै सीमित हुनु भएन भनेको चाहिँ प्रधानमन्त्री नेपालका प्रधानमन्त्री त्यहाँ जाँदा गरिएको अपमानमा मात्रै तपाईँहरूको बहस सीमित नभएर भारतले गरिरहेको त्यो हेपा प्रवृत्ति विरुद्ध पनि हामी एक भएर बोल्नुपर्छ मात्रै भनेको हामीले त हामीले भारतलाई बोल्ने होइन नि हामीले बोल्ने हो भने तपाईँ हामी सबैले प्रधानमन्त्री ज्ञानेन्द्र साईको पनि अपमान हो यो सुशील पाण्डेको पनि अपमान हो त्यसरी जाउँ न त्यही त कुरै बुझ्नुहुन्न तपाईँ त्यसरी गइराख तर हामी त्यसमा मात्रै सीमित नहौँ न त भारतले गरेको अरू हेपा प्रवृत्तिको विरोध पनि हामी गरौँ सङ्घ कतिखेर हेपा छन् जस्तै तपाईँ तपाईँले गरेहाल्छ म तपाईँ एउटा म तपाईँहरूलाई आफ्नो घर बलियो भयो भने छिमेकीले हेप्दैन थाहा छ बनाउनु त बलियो हामी सबै हाम्रो घरमा कुलङ्गार जन्मेपछि कुलङ्गार नै तपाईँको अगाडि बढेपछि अनि छिमेकीले है पल्लो घरको गतिलो भन्छ कुलङ्गार आयो भन्छ क्या अनि हेप्न थाल्छ त्यो कुलङ्गारलाई हेपेपछि बिचरा घर नै हेपिनुपर्छ क्या मैले भने त्यति हो मैले त त्योभन्दा बढी पनि भने ल हस् धन्यवाद के भने नि आफ्नो घरमा जो जस्तो भए पनि अरू बाहिरको लागि चाहिँ एक भएर एउटा व्यवहार गरौँ त्यही भएर अनुहार एउटै बनाउँछ त्यही भएर पतिलाई हामीले भनिरहेको छ ए बाबा यस्तो बेजो दुई नगइदिनुहोस् क्या के आपत परेको छ भने भारतमा जानै पर्ने के कारण छ ल बुढाढो नगइदिनुहोस् कार्यक्रम समाउन नगइदिनु चाकरी गर्न नगइदिनुहोस् अनि है हजुर धन्यवाद कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको अब तपाईँहरूले जे जुन ढङ्गबाट संसदमा अहिले भूमिका खेलिरहनु भएको छ तपाईँलाई लाग्छ होला राम्रै गरिरहनु भएको छ तर हामीलाई चाहिँ के छ चा। भने त्यसले परिणाम के दिनसम्म हामी हेर्छौँ क्या ठिक छ परिणाम गर्नुभएको छ ल ठिक छ तपाईँलाई मैले मेरो तपाईँको मात्रै कुरा गरेन क्या समग्र संसद भने ज्ञान साई मात्रै कहाँ हो समग्र संसदले चाहिँ राष्ट्रपति उत्तर हामीले सम्पूर्ण अहिले संसदले काम गर्न बिजनेस दिन अब आजै उसले अर्थमन्त्रीले जवाब दिने भन्ने त्यो भोलि सार्दे सरकार नै गलत छ है सरकारले हो नि त बिजनेस दिने भनेको त सरकार बिजनेसै दिइरहेको छैन संसदमा अनि कसरी काम गर्ने बिजनेस दिन सरकारलाई बाध्य बनाउने प्रतिपक्षीहरूको भूमिका हो रचनात्मक ढङ्गबाट बाध्यता गरेपछि तपाईँ एउटा पार्टीको अमुक प्रवक्ता भएर मलाई सोधिहाल्नुहुन्छ यस्तै त्यसो सोध्यो भने त्यो रचनात्मक भूमिका खेल्न पाउन सक्नुहुन्न तपाईँले अब मेरो प्रश्नले तपाईँले रचनात्मक भूमिका रोक्छ होइन त्यसो होइन तपाईँहरू कहाँ गर्न दिनुहुन्छ भने ला। ए हाम्रा प्रश्न रोक्या हो तपाईँहरूलाई एकदम गलत <laughs> गलत यति यति हाम्रा प्रश्नहरूले तपाईँहरूलाई काम गर्न कहिले पनि रोक्दैन आज सुनलाई कसी लगाउँदा सुन त्यो घुन बन्दैन कसीले त सुन सुनले चाहिँ प्रमाणित गर्छ हाम्रो प्रश्न भनेको चाहिँ अन्तर्राष्ट्रिय मान्यतै त्यो है स्ट्रङ क्वेसन मेक्स द डेमोक्रेसी स्ट्रङ्गर तपाईँलाई अझै बलियो बनाउँछ हाम्रा धन्यवाद छ तर यसो जुम्लाका जवाफै दिनु भएन जनताका प्रश्नको जवाफ नदिने जहिले पनि आग्रह पूर्वाग्रह तान्ने तपाईँले त्यो गर्नुभएको छ कार्यक्रमको अर्को अर्को श्रिङ्गलामा चाहिँ जनताको मात्रै कुरा गर्छु जनताको विषय के गर्नुभयो जनताको त्यो आश्वासन दिएर आउनु भएको छ तपाईँ काठमाडौँ पनि तपाईँ घुमिफुरी आफ्नै आग्रह पूर्वाग्रहमा जानुहुन्छ ल आजको निमित्त चाहिँ ज्ञानेजी धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद यो विशेष सम्वादको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हवस् त नमस्कार